न्यूज नेपाल अ कम्प्लिट प्याकेज अफ न्यूज हेर्दै हुनुहुन्छ न्यूज नेपाल र फेरि पनि म अर्को एउटा समाचार लिएर उपस्थित भइसकेको छु। एउटै फ्लाइटमा बस्ने 8 जना नेपालीलाई कोरोना लाग्यो। नेपालीहरूको लागि यस्तो दुःखद खबर आयो। पोर्चुगलको राजधानी लिजबनमा बस्दै आएका 8 नेपालीमा कोरोनाको संक्रमण भएको छ। उनीहरूमा सबै मार्कसोमपल स्थित एउटै फ्ल्याटमा रुम सेयरिङ गर्दै बस्दै आएका थिए। उनीहरूमध्ये एकजनालाई विगत 2 सातादेखि निरन्तर ज्वरो आएको थियो। उनले स्वास्थ्य कर्मीको सल्लाहमा औषधि सेवन गर्दा समेत ज्वरो कम नभएपछि स्वास्थ्य परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। उनमा संक्रमण पुष्टि भए लगत्तै फ्ल्याटमा बस्ने अन्यको पनि जाँच गर्दा 8 जनामा कोरोना पुष्टि भएको गैर आवासीय नेपाली संघ एनआरएन पोर्चुगलका वरिष्ठ अध्यक्ष भीमसेन थापाले जानकारी दिए। संक्रमित मध्ये एक बच्चा र गर्भवती पनि रहेको बुझिएको छ। उनीहरू मध्ये 2 जनालाई अस्पताल लगिएको र अन्यलाई घरकै क्वारेन्टाइनमा राखिएको छ। सोही घरको अर्को फ्ल्याटमा बस्दै आएका अन्य 5 जनालाई भने क्वारेन्टाइनमा राखिएको छ। अहिलेसम्म पोर्चुगलमा क्वारेन्टाइनको संक्रमण देखिने नेपालीको संख्या 9 पुगेको छ। पछिल्लो समय कोरोनाको संक्रमण नेपालीमा पनि देखिन थालेको सजग भएर बस्न एनआरएन पोर्चुगलका अध्यक्ष तिलक गौरेले आग्रह गरे। उनले सकभर घरभित्रै बस्न सबै नेपालीलाई आग्रह गरेका छन्। यहाँ स्थित अवैतनिक वाणिज्य दूत मकर हमालले पनि सबै नेपाली दाजुभाइलाई तथा दिदीबहिनीलाई घरैमा बस्न आग्रह गरेका छन्। त्यस्तै कोरोना लाग्छ भन्दैमा भाँडामा बस्ने नर्सलाई घरपेटीले घोक्राउँदै निकालेका छन्। बिरामीको उपचारमा खटिएकी नर्सलाई डेराबाट निकाल्ने घरपेटी पक्राउ परेका छन्। नर्सलाई घरबाट निकालेको आरोपमा 1 जना घरधनी पक्राउ परेका दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिए। पक्राउ पर्नेमा दाङको घुराई उपमहानगरपालिका 2 का वडा सचिव नारायण आचार्य रहेका छन्। कोरोना भाइरस सर्ने भन्दै उनले आफ्नै डेरामा बस्दै आएकी तुल्सीपुर उपमहानगरपालिका 16 गणेशपुरकी नर्स सृजना खड्कालाई निकालेको प्रहरीको आरोप छ। दाङका प्रहरी प्रवक्ता सुमित खड्काले आरोपबारे अनुसन्धान जारी रहेको बताए। प्रहरीका अनुसार वडा सचिव आचार्यले आरोप अस्वीकार गरेका छन्। हामीले यो खबर निपोल न्युजबाट सावार गरेका हौँ। यस्तै नयाँ नयाँ ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल आजै सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि म बिदा चाहन्छु। किप अन लिसनिङ न्यूज नेपाल। थ्याङ्क यू न्यूज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्युज।